नमस्ते सबैलाई हजुरहरूलाई स्वागत छ नेप्सेक च्यानलमा। आज म हजुरहरूलाई मध्य भोटेकोशी जलविद्युत कम्पनीको आइपिओ कहिले बाटफट हुन्छ भनेर जानकारी गराउन गइरहेको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हामीले अहिलेको भिडियो हेर्न नछुटोस्। ल त भिडियो सुरु गरौँ। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको 90 लाख किता आइपिओ अर्को साता बाटफट हुने भएको छ। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले कम्पनीको आइपिओ अर्को साता बाटफाट गर्ने तयारी भएको जनाएको छ। कम्पनीको आइपिओ शुक्रबारसम्ममा प्री अलटमेन्ट गर्ने तयारी गरेको पनि क्यापिटलले जनाएको छ। मध्य भोटेकोशीले गत असोज 20 गतेबाट कुल 90 करोड रुपियाँ बराबरको आइपिओ जारी गरेको थियो, जस अनुसार कम्पनीले 100 रुपियाँको अङ्कित दरमा कुल 90 लाख किता आइपिओ निष्कासन गरेको थियो। कम्पनीले कुल निष्कासन हुने कितामध्ये 4% अर्थात् 3,60,000 किता कर्मचारीको लागि र 5% अर्थात् 4,50,000 किता सामूहिक लगानी कोषको लागि छुट्याएको छ। बाँकी रहेको 81,90,000 कितामा सर्वसाधारणले आवेदन पेश गरेका छन्। हस्, आजले यति नै। हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।